मायाले यसरी मार्यो लौना नि भुतुक्कै पाऱ्यो यो सोझो गाउँलेको छोरोलाई अब चोठहरूले पिरोल्दैन मलाई गहिरो छातीमै छ खोल्ने बिथोल्ने नगर्नु मलाई यसैमा कसैको प्यार अल्झेको छ यसैमा कसैको प्यार अल्झेको छ अब छोटहरूले पिरोल्दैन मलाई नमस्ते सबैजना दर्शक महानुभावहरू ज जसले मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ साथ दिनुहुन्छ माया गर्नुहुन्छ सबै सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु आज विशेष गरी तपाईँहरूले नै माया गरेर पठाउनुभएका धेरैभन्दा धेरै कमेन्टहरू चाहिँ साइडमा होइन यता माथितिर साइडमा चाहिँ देखाइराखेको छु मैले चाहिँ यो कमेन्टहरू होइन ज जसले मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ ज जसले चाहिँ चाहि, माया गर्नुहुन्छ ज जसले चाहिँ चाहि, हौसला प्रदान गर्नुहुन्छ ज जसले चाहिँ एउटा उत्साह होइन भित्रैदेखि चाहिँ होइन चाहि, गीत सङ्गीतको क्षेत्रमा केही गर्न सक्नुहुन्छ तपाईँले गर्नुपर्छ र अलि अगाडि बढ्नुहोस् भनेर जुन फिडब्याक एउटा चाहिँ प्रतिक्रिया तपाईँहरूले चाहिँ दिनुहुन्छ होइन सबै सबैजना साथीहरू सबै होइन जतिजना हुनुहुन्छ मलाई साथ र सपोर्ट दिने सबै सबैजना साथीहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूकै एउटा सर प्रेरणाले गर्दाखेरि म चाहिँ आज यहाँसम्म होइन यो भनौँ न अब यसरी चाहिँ बोल्ने सम्म चाहिँ भएको छु किनभने यो सबै कुराहरू सम्भव थिएन सायद अन्त कुनै ठाउँमा नै काम गरिराखेको अवस्थामा भेटिन सक्थेँ म चाहिँ अब अहिले अलिकति अब सहज वातावरण भइराखेको छ त्यसैले गर्दाखेरि अब जति पनि तपाईँहरूले मलाई कमेन्टहरू गरिराख्नु भएको हुन्छ मैले चाहिँ त्यो आत्मसात गरिरहेको हुन्छु र जति पनि कमेन्ट गर्नुहुन्छ तपाईँहरूले मैले गरेको चिजहरूमा चाहिँ लाइक गर्नुहुन्छ लभ इट गर्नुहुन्छ होइन जति तपाईँहरूले चाहिँ हौसला प्रदान गर्नुहुन्छ सबैजना सबैजना जति हुनुहुन्छ सबै सबै सबैजनालाई चाहिँ हृदयदेखि एकमुष्ट रूपमा चाहिँ थ्याङ्क यू धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै होइन सपोर्ट गर्ने साथीहरू सँगसँगै चाहिँ एउटा भनौँ न अब केही डिसलाइक होइन डिसलाइकरहरू होइन र केही ब्याड कमेन्ट गर्नेवालाहरू पनि अलिकति वृद्धि भएको छ कि जस्तो चाहिँ मलाई चाहिँ महसुस भइरहेछ होइन किनभने जब भनौँ न कुनै पनि ठाउँमा भिडियो बनाएर मैले चाहिँ अपलोड गर्छु अपलोड गरिसकेपछि अलिकति डिसलाइक चाहिँ देखिन्छ होइन चा, र केही ब्याड कमेन्टहरू पनि देखिन्छ नराम्रो कमेन्टहरू पनि देखिन्छ होइन सो मलाई त्यो नराम्रो कमेन्टसँग खासै फरक त पर्दैन किनभने कि त तपाईँहरूले भिडियो नै नहेरिदिनु पऱ्यो होइन यदि आएर भिडियो हेरिसकेपछि तपाईँले डिसलाइक हान्नु पनि मेरो लागि चाहिँ फाइदाको कुरा हो किनभने च्यानल होइन मोनिटाइज छ होइन अब किनभने तपाईँले डिसलाइक गर्दाखेरि पनि केही भिडियो त अब त्यो प्रमोसन भनौँ न अब सजेस्ट भइराखेको ते हुन्छ तर त्यसको चाहिँ इम्प्रेसन भनौँ न अलिकति बढिराखेको हुन्छ होइन सो मलाई त्यो तपाईँहरूले गरेको नराम्रो कमेन्टले खासै फरक त फर पर्दिनँ किनभने मैले त्यो नराम्रो कमेन्टलाई दिमागमा राखेर होइन अब चिन्ता गर्ने कुरा पनि हुँदैन किनभने राम्रो साथीहरू धेरै हुनुहुन्छ र नराम्रो कमेन्ट एक दुईवटा आउनु चाहिँ मेरो लागि स्वाभाविक हो त्यो पनि होइन किनभने अब केही राम्रो सँगसँगै नराम्रो त हुन्छ नै जस्तो कि अब होइन हतियारहरू हात हतियारहरू पनि त अब एउटा राम्रोकै लागि बनाइन्छ होइन तर त्यही हात हतियारलाई चाहिँ अब भनौँ न भनौँ अब केही व्यक्तिहरू होइन अथवा चाहिँ प्राणीहरू मार्ने कार्यमा प्रयोग गर्दाखेरि चाहिँ त्यसले केही कुराहरू नोक्सानी पनि पुऱ्याइराखेको हुन्छ त्यसैले गर्दाखेरि जहाँ राम्रो हुन्छ त्यहाँ चाहिँ नराम्रो अवश्य पनि हुन्छ होइन सो मलाई नराम्रो कमेन्टहरू र भिडियो हालिसकेपछि अथवा चाहिँ अन्य कुनै ठाउँमा गएर चाहिँ मलाई चाहिँ नराम्रो भन्नेहरूदेखि पनि मेरो कुनै गुनासो छैन होइन तपाईँहरूले जति सिक्नु भएको छ तपाईँहरूले जति संस्कार पाउनु भएको छ जति कुराहरू जान्नु भएको छ त्यही चिज मलाई तपाईँहरूले चाहिँ पोख्नुहुने हो होइन तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहुने हो म त्यो तपाईँहरूले गरेको नराम्रो कमेन्टबाट एउटा चाहिँ भनौँ न डिमोटिभेट हुने टाइपको मान्छे पनि होइन सो तपाईँहरू राम्रो कमेन्ट दिनेलाई त अब हृदयदेखि धेरै धेरै धन्यवाद होइन अब नराम्रो कमेन्टहरू पनि ज जसले गरिराख्नु भएको छ गर्नुहुन्छ होइन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँको एउटा डिसलाइकले पनि तपाईँको एउटा नराम्रो कमेन्टले पनि मलाई चाहिँ केही सम्भव भए पनि अलिकति अगाडि पाइला चाल्दाखेरि अलिक होसियारी होइन सतर्कता अप्नाउने एउटा चाहिँ भनौँ न एउटा सजगता होइन त्यो चाहिँ एउटा चाहिँ बाटो चाहिँ मिलिराखेको हुन्छ केही सचिने मौका मिलिराखेको हुन्छ सो आजको तपाईँहरूलाई यो मैले जुन स्क्रिन सटमा मैले चाहिँ देखाएँ यो कमेन्टहरू ज जसले गर्नुभयो सबै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो भिडियोबाट म पनि बिदा हुने अनुमति माग्छु यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू स्टार मेकरसँग सम्बन्धित होइन अब गीत सङ्गीतसँग सम्बन्धित होइन अब भिडियोहरू होइन डान्स सेक्टरसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो नमस्ते नेपाल इन्टरटेनमेन्टलाई चाहिँ सब्सक्राइब जोडिनु होला सँगै रहेको बेलघन्टीलाई थिचिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु ज जसले भिडियो हेरिदिनु भयो ज जसले कमेन्ट गरिदिनु भयो ज जसले सेयर गरिदिनु भयो र लाइक गरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हवस् त दिन नमस्कार